Okay, ladies and gentlemen, welcome to Speak to Me, another edition. र यो Saturdayको रमाइलो दिनको बेलामा this is another episode that is going to run up. र आजको एपिसोडमा who is there right with me स्क्रिनमा देखिरहनु भएको छ, but still Speak to Me is a program, Facebook live interaction with me on my Facebook live broadcasting भइरहेछ र यसको recorded version मेरो YouTube channel plus glamournepal.com को YouTube channel मा upload हुने नै छ, and glamournepal.com is the official promotional partner of Speak to Me. र आजको प्रोग्राममा someone special, a very beautiful lady is right sharing the screen, and she is none other than actor come model and also beauty queen winner. र उहाँको बारेमा थप कुरा गर्नु पर्दा she started her journey as a model, then an actor as well as beauty queen pageant winner पनि. So, not wasting time, let me welcome the lady right with us. She is Sumi Mokhtar. Welcome to the show, Sumi. Thank you so much. So, Sumi, days कसरी बिताइरहनु भएको छ अहिले? अहिले अब क्वारेन्टाइन को टाइम हो. अहिले चाहिँ मैले यो 2 months जतिको लकडाउनमा I learned how to cook. पहिला पनि आउँथ्यो, but अहिले अझै बेटर भयो. गार्डनिङमा अलिकति बिजी र अनलाइन क्लासेस भइरहेछ मेरो अहिले METS, which stands for Masters in Adventure Tourism. अनि I'm occupied with त्यसैको असाइनमेन्टहरू, अलिअलि खाना बनाउने, गार्डनिङ अनि नेटफ्लिक्समा सिरिजहरू हेरेर. That's what I'm doing. So, among these two, gardening and cooking, what you love the most? Actually, Dubai. तर अलि बढी चाहिँ I have to say cooking. So, यो पिरियडमा तपाईले नयाँ के कुरा सिक्नु भयो त बनाउनको लागि? नयाँ भन्नाले अब आउने त पहिला पनि आउँथ्यो, तर अब आउट अफ प्र्याक्टिस भइरहेको थियो. अहिले चाहिँ सबै प्रोपोर्सन मिलाएर मलाई जस्ट I can cook almost everything, I guess. Okay. So, अहिलेसम्म तपाईले बेस्ट and that is very much delicious भनौँ न, स्वादिष्ट के बनाइसक्नु भएको छ? अहिलेसम्म मैले एकदमै मिठो बनाउने भनेको lot of my मेरो फ्यामिली मेम्बरलाई एकदम मिठो लाग्ने भनेको बिरयानी. That's what I cook the best. That's what I do. So that is chicken biryani, I guess? Yes. Okay. So Sumi, you started a journey as a model, and in between you were the winner of Miss Tamang 2012 and joined Miss Nepal 2013, and then movies. And parallelly you are doing lots of things together. So if you need to sum up this journey, so back to Miss Tamang 2012 मा जानु पर्यो भने, so what was it planned that you would be the part of that event, or suddenly it came time to first exam try गरौँ भनेर जानु भएको? I just went with the flow. It was never planned. म त्यो बेलामा म स्टेट्समा पढ्ने बेलाको छुट्टीमा आएको थिएँ, अनि for a month आएको थिएँ नेपालमा. अनि त्यो बेलामा let's do it भन्ने हिसाबले by fluke हो. It was nothing planned. The journey was beautiful. So कति दिनपछि you get serious कि okay, this is what अब मैले चाहिँ यसमा seriously लाग्नुपर्छ. मैले टाइमको फ्लोसँग त पार्टिसिपेट भएँ. Now I need to do something. Achievement होला नहोला, but I need to prove myself in the sense मा कति दिनपछि ट्रेनिङमा तपाईलाई फिल भयो? एक ट्रेनिङको मिस तामाङको कुरा त मलाई आई थिंक फिनाले भन्दा 4 days अगाडि मात्र it kind of hit me कि अब this is quite serious भनेर. त्यो भन्दा अगाडिसम्म I wasn't very serious. अब हेरौँ न के हुन्छ भन्ने हिसाबको भइरहेको थियो. सो फिनाले भन्दा 4 days अगाडि मात्रै अलिकति I've got to win this भन्ने जस्तो भएको थियो. Okay. So मिस तामाङमा एउटा फेजमा यस तामाङ ल्याङ्ग्वेजको पनि कम्पल्सन थियो, that is introduction राउन्डमा. सो तपाईलाई तामाङ भाषा आउँथ्यो कि आउँथेन त्यति बेला? मलाई आउँथ्यो, म खासमा आउँथ्यो, तर त्यो प्रोनाउन्सिएसनमा अलिकति अलिअलि प्रब्लम थियो. बट आई थिंक राम्रै भयो एज कम्पेयर टु अरू कन्टेस्टेन्ट्स. मेरो इट वाजन्ट ब्याड. अनि नोबडी वाज एक्सपेक्टिङ मी टु स्पिक इन माई ल्याङ्ग्वेज, मेरो नेटिभ ल्याङ्ग्वेजमा मैले तामाङ बोल्छु भनेर कसैले सोचे पनि थिएन. एन्ड देन वेन आई स्पोक एभ्रीबडी वाज सरप्राइज. सो त्यो मोमेन्टलाई अब तपाईँ अहिले इभ्यालुएट गर्नुपर्दा सो वर्थ फुल भयो कि भएन त? मैले टाइमको फ्लोमा भाग लिएको एन्ड आई वाज द विनर.
सो द्याट वेन्ट अन भने जस्तो लाग्यो कि अहिले चाहिँ इभ्यालुएट गर्दाखेरि द्याट वाज अ वाइज डिसिजन भन्ने लाग्छ? Of course, it was a wise decision because जितिसकेपछि मैले I think I learned more things about my own community. त्योपछि मलाई अरू कुराहरूको पनि responsibility अलिकति अलिक seriously feel हुन थाल्यो त्योपछि नै. So it was a good step. त्यो हरेक फेजलाई चाहिँ म कसरी हेर्छु भने it was a stepping stone. Although it wasn't planned, त्यो मेरो लागि चाहिँ पहिला नै प्लान थियो होला जस्तो लाग्छ. I think it was destined पनि. So therefore हरेक step that I've taken, be it Miss Tamang, be it Miss Nepal, be it movies, be it anything that I've done so far, everything has been and is a stepping stone. So Miss Tamang ko the training period ma, what was the most interesting and what was the most boring part? Miss Tamangko, I think the most interesting part was Malaysia, to be honest, early I can tell you openly. त्यो ट्रेनिङ फेज भन्दा पनि मलाई चाहिँ छुट्टी कतिखेर हुन्छ भनेमा त्यो इन बिट्विन ब्रेक हुन्थ्यो कि हाम्रो ओके गो ह्याभ लन्च भन्ने खालको त्यो लन्चको ब्रेक टाइममा चाहिँ द्याट वाज द टाइम वेन आई गट टु मेक फ्रेन्ड्स. त्यो कन्टेस्टेन्ट्सहरूसँग म अलिक घुलमिलेँ. त्यो पछि वी वुड ह्याभ पानीपुरी खान जान्थ्यौँ हामी, मोमो खान जाने, लोकल फुडहरू धेरै खान्थ्यौँ हामीले. सो द्याट वाज द टाइम वेन वी रियली बन्डेड. अनि वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ मेरो लागि त्यो बेलामा स्टार्ट भएको र अहिलेसम्म पनि छ त्यो चाहिँ के हो भन्दाखेरि आई मेड फ्रेन्ड्स. अनि आजको दिनसम्म पनि आई एम इन टच विथ अलमोस्ट 6-7 गर्ल्स. अनि वी मिट, अहिले पनि हामी भेट हुन्छ, हाम्रो कुराहरू हुन्छ, सबैको लाइफ डिफ्रेन्ट भइसक्यो. सो आई मेड फ्रेन्ड्स. सो द्याट वाज द मोस्ट that was the part that I really cherish. Okay. Other than Miss Tamang, Nepal, there are lots of ethnic beauty pageants. So, according to you, being the contestant, being the winner of ethnic beauty pageant, the importance of ethnic beauty pageants and importance हरेक पेजेन्टको आफ्नै एउटा इम्पोर्टेन्स हुन्छ. तर हाउएभर मेरो लागि चाहिँ आई थिङ्क इट इज क्वाइट इम्पोर्टेन्ट बिकज त्यो कम्युनिटीको कस्तो हुन्छ भने मिस नेपाल एउटा भयो, त्यसमा चाहिँ एभ्रीबडी एनी वान क्यान पार्टिसिपेट. त्यो अर्कै भइहाल्यो. त्यो चाहिँ अब नेसनल जस्तै भयो त्यो. तर यो सानो एथनिक ग्रुपहरूको भएको चाहिँ आई थिङ्क इट रियली हेल्प्स यु नो मोर अबाउट यर कल्चर. आई गेस अहिलेको टाइम भनेको फेरि कस्तो छ भने नट मेनी अफ अस आर वेल इन्फर्मड. त्यो माहौल पनि छैन, ल्याङ्ग्वेजको प्रब्लम्सहरू हुन्छ, कल्चरको कुराहरू हुन्छ. Just I think it is important. It makes you closer to your community. So for that reason, it's important. तपाईँको ग्रान्ड फिनाले टुरी खेलको त्यो ओपन थिएटरमा भएको थियो हैन? अनि त्योभन्दा अगाडि ट्यालेन्ट सो पनि त्यही नै भएको थियो. त्यो 10,000 प्लसको मासमा हैन सुटिङ चलिरहेकै हुन्छ हैन, एक किसिमको अनकन्ट्रोल मास पनि भन्न सक्छौँ. सो त्यो मासको बिचमा परफर्म गर्दा what was right there going in your head and heart? Finale and talent show दुटै. Talent show मा अझै त्यति धेरै मान्छे थिएन, ठिकै थियो त्यो. तर फिनालेमा चाहिँ के भयो भने फेरि आई थिङ्क मेरो इयरमै भएको हो, फर्स्ट टाइम पब्लिक स्पेसमा अर्गनाइज पनि गरेको थियो, प्लस त्यो हेलिकप्टरबाट ल्याएर त्यो जुन सो गराएको थियो त्यो पनि फर्स्ट टाइमै थियो. सो इट वाज भेरी इन्ट्रेस्टिङ. जब म त्यो हेलिकप्टरबाट तल झर्दै थिएँ, तल हेर्दाखेरि यति धेरै मान्छे मैले टाउको मात्र देखिरहेको थिएँ कि. अनि द्याट काइन्ड अफ मेड मी अलिकति यो त एकदम सिरियस भइरहेछ, अलिकति डिजी फिल भइरहेको थियो. बट स्टेजमा गएँ, आई डिड माई बेस्ट. अनि बेस्ट पार्ट मेरो लागि त्यो स्टेजमा के थियो भने त्यो स्टेजको अगाडिपट्टि चाहिँ महाकाल थान त्यो मन्दिर पनि थियो कि त्यहाँ. सो आई रिमेम्बर त्यो जब त्यो विनरको भनेर डिक्लेयर गर्ने त्यो मोमेन्टमा आई वाज जस्ट लुकिङ स्ट्रेट महाकाल थानमा. एन्ड आई वाज प्रेइङ कि इफ आई डिड माई बेस्ट आई हेभ टु विन. सो त्यो फिलिङ चाहिँ एकदम सरियल थियो भनौँ न. But 2012 ko beauty pageant was one of the best, I believe. Not because I was there, but the first time two level ma public pani ga thyo, and it was a huge success. So good times. Very true. Helicopter bada kunai pani pageant ma त्यसरी contestants हरुलाई हैन organizationले आयोजना स्थलमा उतारेको सम्भवतः that was something historical in Nepal. Historical, exactly. And you were the part of it. Yeah. Then after a year or less than a year, तपाईँले डिसाइड गर्नुभयो मिस नेपालमा जोइन गर्ने.
So after winning that ethnic pageant, what hit you कि अब national level मा म जानुपर्छ भनेर? त्यो जस्तो अब 1 पछि 2 आएपछि अब मैले के सोचेँ भने मिस तामाङ भइसकेपछि मलाई धेरै मान्छेहरूले चाहिँ अब यु हेभ टु गो यु क्यान डु इट भनेर एकदम धेरै इन्करेज पनि गर्नुभयो अनि आई गट क्युरियस भने के रहेछ त लेट्स गिभ इट अ सट अनि मिस तामाङ हुने बित्तिकै आई थिङ्क जितेको 2 दिन पछि म फेरि अमेरिका फर्केको थिएँ अनि अमेरिका फर्किसकेपछि त्यहाँ गएपछि मेरो यो जुन आई वान्ट जुन पार्टिसिपेट गर्छु भन्ने सोचेको थिएँ त्यो एकदमै स्ट्रङ हुँदै गयो सो आई क्यान प्रिपेयर उतै बसेर पनि एन्ड देन आफ्टर द्याट आफ्टर अ इयर when I came back, I was determined. So basically, 1 पछि 2 भनेर चाहिँ next level को next step with थियो. I see that. Okay, welcome. यो conversation हामी continue गर्ने नै छौँ. So अहिले भने एउटा segment मा हामी entry गर्न चाहन्छौँ. So these are the options that will be given to you. र त्यसमा तपाईले ranking गर्नुहुन्छ according to your choice. That is 1, 2, 3 भनेर ascending order मा. So तपाईको choice तपाईको रोजाइको आधारमा you give the ranking. So how you rank lip makeup, eye makeup, and face makeup? 1, 2, 3 ma. So 1 being the most priority, right? Yes, most priority. I think number one is eye makeup. I think eye makeup is quite important for me. Number 1, eye makeup. Second would be lip, and third say face, skin makeup. Yeah. So normally तपाईले मेकअप गर्नको लागि how long do you take? Depends on कस्तो इभेन्टमा गइरहेको छु भनेर जस्तो अब लेट्स से बर्थडे पार्टी हो भने सिम्पल यताउति भइहाल्यो इफ इट इज अ वेडिङ इफ इट्स अ म्यारिज सेरेमनी ओर के मुभीको फङ्सन भयो भने आई टेक अबाउट साडी लाउनु पर्यो भने अलिक टाइम लाग्ने हो नभए भने अरू फर्मल या सिम्पल क्याजुअल लुगाहरूमा धेरै टाइम लाग्दैन सो बेसिकली लेट्स से एभ्री डे मेकअप टेक्स अबाउट 15 to 20 मिनट्स हो भने बिहातिर यताउता जाँदा 40-45 minutes so depending. So you are best at, according to your performance, according to what you do, dancing, acting, and singing. You're best at what? And then list it. मैले त्यति धेरै मुभी त गरेको छैन त्यति धेरै भेरिएसन अहिलेसम्म आइसकेको छैन अडियन्सको अगाडि सो तर आई पर्सनली थिङ्क मेरो नम्बर 1 वुड बी एक्टिङ second would be dancing and third would be singing. Okay, according to your performance तपाईको best केमा आउँछ इमोशनल सीन्स मा आउँछ कि रोमान्टिक सीन्स मा आउँछ या एक्सन सीन मा आउँछ इन्ट्रेस्टिङ अब यो तीनटै डिफरेन्ट जनरा हो अब त्यसरी छुटाउन त मिल्दैन तर आई थिङ्क नेचुरली आउने मलाई भनेको वुड बी इमोसनल सीनमा आम प्रिटी इन्टेन्स इमोसनल सीन मेरो एकदम राम्रो हुन्छ अनि त्यसपछि एक्सन भन्नुपर्छ अनि रोमान्समा चाहिँ थर्डै भन्नुपर्छ भनेपछि रोना धोना अलि बढी मन पर्छ तपाईलाई या आउँछ तपाईलाई हैन रोना धोना बढी हैन त्यो इमोसनल भन्दैमा फेरि रुनेलाई मात्र इमोसनल भनिदैन त्यो सो बेसिकली इमोसनल सीनमा बढी फिल आएको जस्तो फिल हुन्छ मलाई अनि इभन लट अफ सरोतो हेर्ने मान्छेहरूले मलाई धेरै भन्नुभएको छ जस्तो अल्दो इट्स एन एक्सन प्याक मुभी everybody really appreciated my action but a lot of people also appreciated my emotional part so and मलाई personally मन पर्ने पनि इमोसनल पार्ट्सहरु हो so emotional part मा चाहिँ तपाई आफुलाई चाहिँ धेरै प्रोजेक्ट गर्न सक्नुहुन्छ प्रभावकारीबाट प्रोजेक्ट गर्न सक्छु भन्दा पनि म इन डेप्थ मलाई फिल हुन्छ इट्स नट दैट हार्ड इट कम्स नेचुरली भनौं न so far तपाईसँग अब जानाकुटी 2 रुपैयाँ र सरौटो त्यो यसलाई र्याङ्किङ गर्नु पर्यो भने Saroto. Number 1, Saroto. Number 2 would be 2 rupiah. And third would be Janakuti. Okay. This is something that is a little negative, but you are less conscious. Sabanda less consistent. Things that you eat, things that you wear, and things that you speak. Kuncha sabanda less consistent. Can you ask me the question again? Speak, food, eat, wear? And wear, yeah. Eat, wear, and speak. Most of banda less conscious say isma you think wear I think.
though I'm quite conscious about what I actually wear, how I portray myself. तर यो तीनटा अप्सनमा चाहिँ अलि लेस कन्सियस भनेको what I wear हुनुपर्छ because I'm very conscious about what I speak, number one. अनि त्यो पछि मेरो प्रायोरिटीमा पर्ने भनेको what I eat पनि because I also work out, so it's important to eat healthy. So त्यो कारणले. And then you have done lots of music videos as well, some movies and photo shoots. So according to your choice, which comes first, movies, music videos, and photo shoots? Music video, movies, and photo shoots. Movies. Number one, movies. Second would be music video, bhayhalyo, and third, photo shoot. Okay. According to your utilization as well as the advantage that you get from Facebook, Instagram, or Twitter, what is your priority? To be honest, मेरो तिनै एउटा नै priority चाहिँ होइन because although I'm a public figure, म त्यो लेभलको dedication social media लाई चाहिँ दिन सक्दिनँ. I feel I've realized that about myself. किनभने it's too much of invasion of your privacy जस्तो लाग्छ मलाई. But however, if I have to choose यो तीनटामा, I like Instagram. It's private, but I like it. Yeah. Okay. मेरो चाहिँ private, so that's what I mean. Okay. Likewise, email, SMS, or social media message, what you love to be giving and what is love to be taken. पठाउने र पाउने दुईटैमा चाहिँ frequently तपाईले email, text message or social media message. Social media, number one. It's easier. अब email को त जमाना खासै छैन अहिले. So social media भइहाल्यो अनि त्यो पछि would be messages अनि त्यो पछि would be email. Okay. So you being the best, कुन ठाउँमा बढी चाहिँ आफूलाई एकदम comfortable, free जस्तो feel गर्नुहुन्छ? Is it lake side, river side or sea side? 1 2 3 गर्नु पर्यो भने. Number one would be मेरो लागि ocean. I'm in love with ocean. मलाई एकदम peaceful feel हुन्छ ocean मा. I feel like I can be myself, you know. The ocean like Tibet, you know, I get the vibe. So my number one would be ocean, number two would be lake, and number three would be river. And since you are studying adventure tourism and you love traveling as well, among these, very adventurous ke hola? Desert safari, jungle safari, or river water rafting? Water sport नै हुनुपर्छ, rafting नै हुन्छ होला मेरो लागि. Number one. त्यही नै हो. Desert safari would be the last thing on my mind. Okay. And since you are also very much conscious about your fitness, among these three, gym, aerobic, and Zumba? Actually, none. You think I'm more into martial art. I'm more into taekwondo, different forms of it. So I'm not a gym person. I'm not a Zumba पनि त्यति मलाई interesting लाग्दैन. त्यो त warm up गर्नलाई मात्रै हो. I'm more into hardcore stuff. So I would say martial art. Okay. Now moving to your journey in movie industry. So, do you remember how it came to you? Right after I shot, I was हाम्रो यो झ्यानकुटीको सुटिङ पछि नै मलाई अफर भएको ₹2 को त्यो सङ वाला चाहिँ. अनि for the first time when I heard the song for the first time, मलाई त्यति राम्रो पनि लागेको थिएन. But त्यो डमी मात्रै थियो. अनि त्यो पछि I spoke to Nishal Dai, I spoke to Asif Dai, and they convinced me. They were like, "Sister, ita yo hisabले गर्ने हामी." अनि club song for the first time यो वेमा shoot हुन लाग्छ भनेर they convinced me. And then I'm a rehearsal पनि भयो 2 दिन, and after that भयो त्यो song. So somewhere hit पनि भयो क्या? हजुर? त्यो song hit पनि भयो क्या? hit पनि भयो. अनि झ्यानकुटी पछि हो रिलिज चाहिँ फर्स्टमा भएको चाहिँ ₹2 हो. So yeah. अनि झ्यानकुटीमा चाहिँ तपाईलाई अफर आउँदाखेरि सो फर्स्टमै तपाईले यस भनिहाल्नु भयो कि यु लिसन टु द स्क्रिप्ट, तपाईको रोललाई हेर्नु भयो, एन्ड देन फाइनली ओके लेट्स गिभ अ ट्राई भनेर? झ्यानकुटीको एकदमै इन्ट्रेस्टिङ छ मेरो. कस्तो भयो भने एक त मैले त्यो बेलामा भर्खरै 4th म्युजिक भिडियो भ्याएको थिएँ.
मेरो 5th म्युजिक भिडियो भन्दा अगाडि चाहिँ झ्यानुकुटी भयो अनि त्यो बेला मलाई त्यति आइडिया पनि थिएन आई डोन्ट नो अरू अरू एक्टर्सहरूले कसरी प्रोसेस गर्नुहुन्छ मेरो लागि चाहिँ प्रोसेसिङ एकदमै ढिलो आयो द अन्डरस्ट्यान्डिङ द भ्याल्यु कसरी भन्ने त्यो क्यामेराको कुराहरू पर्सपेक्टिभ एङ्गल लाइटिङ सबै बुझ्न मलाई धेरै टाइम लाग्यो अनि झ्यानुकुटी सकेपछि 2 रुपियाँको बेलामा बल्ल मलाई अलिकति आइडिया भइरहेको थियो सो झ्यानुकुटी मलाई अफकोर्स मलाई निशा अधिकारी उहाँले मलाई फर्स्टमा सुनाउनु भयो स्ट्रिक्ट यो छ त्यो छ यताउति भनेर भन्नुभयो तर टु बी अनेस्ट मलाई सेटमा पुगिसकेपछि मात्रै अलिकति रियलाइज हुन थाल्यो कि के भइरहेछ भनेर कि त्योभन्दा अगाडि चाहिँ आई वाज इन स्योर वाट आई वाज डुइङ सो आई डोन्ट रिग्रेट इट तर अब मेरो डेब्यू नै हो तर अहिले इफ आजको दिनमा मलाई कोही मान्छेले झ्यानुकुटी अफर गरे भनेपछि सायद आई वुडन्ट डु इट because understanding अहिले better भयो so so we enter to another segment यसमा चाहिँ one word तपाईले आन्सर दिनुपर्ने हुन्छ whatever I say one liner पनि हुन सक्छ question पनि हुन सक्छ or you need to fill in the gaps पनि हुन सक्छ so you in casuals one word if you need to define yourself comfortable okay you in formals classy you in traditionals I don't have a word. Traditional, vintage. Okay. You in swimsuit. Natural. Okay. And life is? Beautiful. Love is? Blind. School is? School? School. School. Boring. College is? Even more boring. Friend is? Friend? Friend is? So how you friend define is a friend? Important. Friend is okay. important. Family. Okay. Family is? The most important. Education is? Mandatory. Okay. One word to define Sumi. Always growing. Evolving. One word that doesn't. Okay. One word that doesn't define Sumi. That doesn't define me. Unfaithful. Okay. So you spell your name S-U-M-I. So if you need to put on each alphabet a word, what would be that for S-U-M-I? S-U-M-I. S. Smart. U would stand for that defines me, right? Yeah. Unique. And M for let's see. I don't want to say marvelous, so I'm trying to think of a better word. M for I don't know. I actually can't think of anything. M for I can't think of anything. I for intelligent. Okay. So being Miss Tamang and then to model and then to acting. So you think that journey man जाँदाखेरि कुनै corner of heart मा मेरो लागि सबभन्दा बढी satisfaction यसले दियो भन्ने चाहिँ छ या छैन या all of them are okay जस्तो लाग्छ. Of course, like I said, everything is त्यो stepping stone हो तर मेरो लागि चाहिँ acting holds a very special space in my heart and my mind because acting is it has no limit, it has no boundary. मेरो यो journey हो अनि यो infinite journey हो के यो. You know, I'm always growing. There's no level for acting, so I prefer acting. So we will be looking on some of your pictures and talking on from where you have been taken kun shot लिएको थियो कहाँ लिएको थियो हैन. So let's look on for them. I hope I remember.
Okay, I'm trying. So meanwhile, let's talk about something about the journey of Saroto. So your approach चाहिँ कहाँबाट आयो तपाईलाई अनि suddenly action sequencesहरुको लागि how you prepared yourself? त्यही भने मैले जब झानुकुटी गर्ने बेलामा सरौतो बनाउने टिमले चाहिँ दे नोटिस मी एन्ड देन त्यो बेलामै कुरा हुन्थ्यो बिकज आई वाजन्ट लाइक आई सेड मैले जसरी मेन्सन गरेको थिएँ आई वाजन्ट स्योर वाट आई वाज डुइङ इन द्याट मुभी इट्स एन अमेजिङ मुभी डोन्ट गेट मी रङ त्यो मुभीको प्लट राम्रो छ एभ्रिथिङ बट आई थिङ्क फर मी मेरो लागि चाहिँ पर्सनली आई वाजन्ट भेरी स्योर वाट आई वाज डुइङ एज एन एक्टर सो त्यो बेलामा अनि सेटमा पनि यही कुरा चलि नै रहेको थियो अनि त्यो बेलामा यतिकै कन्भर्सेसन हुने बेलामा कस्तो मुभी सुन्छ होला सुमीलाई अलिकति फिट हुनु के होला भनेर भन्दाखेरि मेबी एक्सन मेबी अलिकति हुन्छ नि अलिकति इन्भेस्टिगेटरको टाइपको रोल या अलिकति ब्यारास वुमेन टाइपको रोलहरूलाई सुन्न सक्छ भनेर हाम्रो डिरेक्टर सरौतोको डिरेक्टरले भन्नुभयो अनि त्यही कन्भर्सेसन गर्दा गर्दै त्यसरी स्टार्ट भएको रहेछ अनि पछि उहाँहरू आउनुभयो लिएर आइसकेपछि दे सेड यु हेभ टु प्रिपेयर फर दिस बिकज दिस इज एन एक्सन मुभी प्रायः एक्सन मुभीमा प्रायः एक्टर्सहरूले धेरै डेडिकेसन दिँदैन 10-15 डेजको ट्रेनिङ हुन्छ बट वी वान्ट टु प्रेजेन्ट यु इन अ भेरी डिफ्रेन्ट वे लेट्स चेन्ज द ट्रेन्ड भन्ने हिसाबमा उहाँहरूले मलाई कन्भिन्स गर्नुभयो अनि आई गट एक्साइटेड वाइ नट जस्तो लाग्यो मलाई सो लेट्स स्टार्ट दिस भनेर मैले ट्रेनिङ गरेँ अनि सरौतो मुभीमा आई एम अल्सो म्युट क्यारेक्टर म साइन ल्याङ्ग्वेजमा कुरा गर्छु सो फर द्याट मैले गएर काठमाडौँ डेफ एसोसिएसनमा गएर साइन ल्याङ्ग्वेजमा पनि मैले 6-7 मन्थ्सको प्रपर कोर्स लिएँ अनि आई वाज स्पेन्डिङ अ लट अफ टाइम विथ देम अनि सो मेरो एक दिनमा मिनिमम पनि 3-4 घन्टाको चाहिँ मिनिमममा पनि 3-4 घन्टाको हार्डकोर ट्रेनिङ हुन्थ्यो अल फर्म्स अफ मार्सल आर्ट अनि त्यसरी नै भयो द्याट्स हाउ सरौतो ह्यापन टु मी एन्ड द्याट्स हाउ सरौतो वाज पोसिबल Hello. Are you there, Rujin sir? I cannot hear you. I cannot see you. What's happening with this session? Okay, so we were discussing about Saroto. Hello. Hello. Hazur, yes, I can hear you. So Sarotoमा action scenesहरु गर्दाखेरि the difficulties you faced or it was more enjoyable because you love something that is adventure त्यो कारणले गर्दाखेरि त्यो easy नै भयो तपाईलाई It was both, to be honest, because I trained for that long. So shooting ma चाहिँ सजिलोस् भनेर मैले त्यो ट्रेनिङ लिएको थिएँ नभए भने त 15-20 दिन मात्रै अथवा 1-2 महिना मात्रै गरेर गरे भए पनि हुन्थ्यो बट आई ट्रेन द्याट हार्ड बिकज एक त आफूलाई पर्सनल पनि भयो अर्को कुरा मुभीमा पनि अब अलिकति रियलिस्टिक फिल दिनु पर्यो भन्ने हिसाबमा गरेको सो जब सुटिङ डेमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब प्रोडक्सन एकदम टाइट भइरहेको हुन्छ टाइम लिमिट कम हुन्छ
तपाईँको अनि फेरि एक्सन इज द मोस्ट डिफिकल्ट पार्ट टु सुट पनि अनि टु डु इट पनि जस्तो डान्स गरे जस्तो या इमोसनल सिन गरे जस्तो अरू सिन भन्दा मेरो लागि पर्सनली एकदमै गाह्रो कुरा हो इट्स भेरी इट डिमान्ड्स अ लट अफ एनर्जी यु हेभ टु बी फिट मेन्टली फिजिकली फ्रम एभ्री एङ्गल सो त्यो कारणले गर्दा मलाई गाह्रो पनि भयो झन् म त अब अफकोर्स मलाई पिरियड पनि भएको थियो अझै क्लाइम्याक्सको सुटिङ भइरहेको थियो सिमरनगढमा पिरियड पनि भइरहेको थियो अनि इट वाज लाइक मैले नाइ पनि भन्न मिलेन अब भोलि गर्छु पनि भन्न मिलेन सो एकदम टाइट स्केड्युलमा वे वर्किङ अनि एकदम धेरै स्टामिना पनि चाहिन्छ बिकज आई वाज फाइटिङ विथ अलमोस्ट 20 गाइज आउट देयर अब एउटा फाइटरसँग फाइट गर्ने बेलामा तपाईँको 3-4 मिनट त्यो स्क्रिन स्पेसमा 1 मिनट देखाए पनि तपाईँको 1-2 घन्टा गइरहेको हुन्छ कि त्यो सिनहरू different angles बाट खिच्दा so it was a lot of pressure on my body but however for me it was worth it. Okay, so we quickly move on to another segment. This is one liner. Asma, you need to define these things in one liner. So being a model, how you define being a model? One liner full line hundu pani word full line sentence. Let's try. Being a model? Yeah. Being a model for me was the beginning phase for me. Getting comfortable with the camera. Being actress? It's limitless. It's amazing. Being a beauty queen? It gets closer to your people. You can relate a lot of people can relate to you and vice versa. It's a good way to socialize. Okay. Being a student? It goes on forever. You're always a student. You're always a student of life, so it's forever going. Being a traveler? Oh wow, being a traveler, it is I think very rewarding. It's very rewarding. I think school र कलेजेसहरुमा सिकेको कुरा भन्दा पनि तपाईले ट्राभल गरेर जे जति देख्नुहुन्छ जे जति अब्जर्भ गर्नुहुन्छ जति किसिमको मान्छेहरु भेट्नुहुन्छ त्यो जर्नी नै प्राइसलेस त्यो ब्युटिफुल एक्सपीरियन्स हो एभ्रीबडी शुड डु इट. Being a daughter is empowering. Being a good person, being a good daughter is empowering. And then being a sister? Being a sister means fighting a lot with your sister. Being successful? Being successful is your mindset. If you think you're successful, and I'm saying this because I mean it, because कति मान्छेहरु सक्सेसफुल भइरा हुन्छ अरूको नजरमा तर आफूले आफूलाई कसरी जज गर्छ भन्ने कुरा इज मोर इम्पोर्टेन्ट. हाउ यु टेक योरसेल्फ इज मोर इम्पोर्टेन्ट. सो if you think you're a failure when the rest of the world is thinking you're a success, then what's the point? So basically I think it's a mindset. And then being happy? Being happy is the ultimate goal. Everything that we do, everything that we say and do is because we want to be happy, so it's important. So अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको छ सुमी मोक्तान र सुमी मोक्तानकै पिक्चर्सहरु हामी अहिले प्ले गरिरहेका छौं. So सुमी, can you remember this picture? Yes, यो सरतोको सुटिङको बेलाको हो अनि यो जुनी भन्ने सङ सुट गर्ने बेलाको एउटा त्यो बेलाको त्यसको पिक्चर्सहरु हो. And this यो लोकेसन चाहिँ जोमसोम भन्दा पनि माथि के धुम्बा लेक भनेको त्यो ठाउँको हो. So यो समर टाइमको हो कि विन्टर टाइमको हो? यो विन्टर टाइम. एक त त्यो एरियामा यति हावा चल्छ, एभ्रीबडी नोज दैट, अनि प्लस चिसो पनि थियो. But things that we do in movies, it's an experience. It was a good experience. गाह्रो भएको थियो एकदमै तर अहिले सोच्दा रमाइलो लाग्छ. Okay, this one. Oh, this was a photo shoot. यो चाहिँ कहाँनिर भन्दाखेरि नेपाली चुलो भन्ने रेस्टुरेन्टमा हो. अन्जिल मास्के दाइले खिच्नु भएको पिक्चर हो. यो कुनै कभर म्यागजिनको लागि थियो वा जनरल फोटो सुट थियो? To be honest, I actually forgot. यो पोर्टफोलियोको लागि हो कि केको लागि I forgot, but अन्जिल दाइले खिच्नु भएको पिक्चर हो. Do you remember the designer who designed this dress?
स्वर्णिम उहाँको कलेक्सन हो यो. Okay. This one? यो चाहिँ थाइल्यान्डमा हो. अहिले यो ठाउँ ब्यान छ, मतलब यो क्लोज डाउन भइसक्यो. एन्ड आई वाज लकी इनफ टु गो यो बेलामा, विच आई मिन टु बी अनेस्ट यस्तो सोच्ने हो भने इट वाजन्ट अ गुड थिङ जे भइरहेको थियो, बट आई वेन्ट देयर आउट अफ क्युरियोसिटी के भइरहेछ भनेर. त्यहाँनिर चाहिँ मङ्कहरू हुन्थ्यो, अनि त्यहाँ चाहिँ टाइगर्सहरूलाई यतिकै ओपनली हिँडी पनि रहेको हुन्थ्यो, अनि कतिलाई यतिकै चेन लगाएर पनि राखिरहेको हुन्थ्यो. ओपन जूको कन्सेप्टमा थियो. हजुर त्यही थियो. अनि मङ्क टन्न मङ्क्सहरू हुनुहुन्थ्यो त्यहाँनिर. अनि यो थाइल्यान्डको पिक्चर हो. This is 2012. Yes. तामाङ अटायरमा. So contestant number याद छ तपाईको त्यति बेलाको? Contestant number कि त 15 हो कि त 24 हो. Okay. पछि रिमेम्बर गर्नु होला. I think it was 24. Yeah. So this one. यो पनि थाइल्यान्डमै हो. त्यो म जुन बेलामा पढिरहेको थिएँ त्यो बेलामा थाइल्यान्डको पिक्चर मेरो कता जस्ट यो पनि एउटा फोटोग्राफरले नै BTS खिचेको हो यो. उहाँको वेबसाइटमा छ यो पिक्चर. साडी कन्सेप्टमा थियो. मेरो अपार्टमेन्टमै खिचेको थियो. So these are almost the pictures. So we are almost 35 minutes plus ma chhau. Right. So back again to the journey. जहाँनिर हामीले modeling कै कुरा गरौँ न. So most of the shows मा तपाईले मोडल को रूपमा पनि रनवे काम गर्नुभयो, and then certain time मा तपाई show stopper को रूपमा पनि present हुनुभयो, including TGI Fashion Week. So being a model, working on the runway, and being a show stopper, what's the difference? खासै डिफरेन्स मेरो लागि त्यस्तो कहिले पनि त्यस्तो आई नेभर फेल्ट सो. र्याम्पमा वक गर्दाखेरि एउटै मात्र मेरो फोकस के थियो भने तपाईँको कन्फिडेन्स, तपाईँमा कन्फिडेन्स चाहिँ हुनुपर्छ भने यो वकिङ त्यो र्याम्पमा. अनि त्यो नै कन्फिडेन्स तपाईँको बडी ल्याङ्ग्वेजमा देखिने हो. सो बेसिकली त्यो लुगा होस् अथवा तपाईँले के सोकेस गरिरहनु भएको छ त्यो वक गर्ने बेलामा, त्योभन्दा मेरो लागि चाहिँ माई फोकस वाज अलवेज कन्फिडेन्सको कुरा. इट वाज नेभर द क्लोथ्स फर मी or never the jewelries for me. It was always about confidence. You just walk, you just glide and slide. That's it. So अहिले हामीलाई हेरिरहनुको भ्युअर्सहरु मध्ये यो शोको रेगुलर भ्युअर I guess knows episodes she has messed up. This is Neriska Strasta, and she is a young lady who has earned lots of junior level ko contest ko winner हुनुहुन्छ उहाँ. र she has written, Sumi Moktandi, nice pictures, you are looking so much beautiful भन्नुभएको छ. Thank you so much. Thank you. So, abako dinma, would you love to pursue your career as a model or actor? Modeling भनेको अब as a career, not really for me. But of course, an actor, yes. I mean, if your upcoming projects are open, I'm very excited about it. I'm working in series, which is very, very exciting. Especially after the lockdown, I think online portfolio ko value ni pari basic platform ko. Is it TV series or web series? Web series. Web series. Proper series, yeah. So acting match definitely yes. Variation देख्न सक्नुहुन्छ. फेरि I've always been a person जो एउटै मात्र कुरा गरेर बस्न सक्दिनँ म. अनि as an actor त्यो leverage पनि छ. अनि I'm lucky to be part of certain things that I've done already in my past, and also अब फ्युचरमा जुन अगाडि अब गर्न लागेको प्रोजेक्टहरु अझै more interesting छ, धेरै variation छ. So I can explore more and I'm happy about it. So offstage ko kurakanima हामीले come to know that you are also starting your business on organic coffee. Your entrepreneurship ma suddenly आउनु भएको या you plan कि yes I need to do something on business? I was born in a business family. यो झन् कफीको कुरा त my father started at Everest Coffee भनेको नेपालको फर्स्ट अर्ग्यानिक कफी पनि हो. अहिलेसम्म more export धेरै गर्ने हो, domestic मार्केटमा पनि दिइराको हो. र मैले नेपाल फर्किसकेपछि I also joined my father's business as well as I established my own SM Coffee भनेर पनि, र त्यो अहिले पनि चलि नै रहेछ. अनि अब यो पोस्ट कोभिड ले चाहिँ आई थिंक मोस्ट मान्छेलाई एग्रिकल्चरको भ्याल्यु अझै बढी सिकाएको छ जस्तो लाग्छ मलाई. अनि इट्स अ ग्रेट वे टु
to learn how to be independent पनि I think. So everything is related right now. So यो business को कुरामा coffee business I was born into this family. It is part of my passion. It is my foundation. So यो पहिलादेखि नै थियो. म त बिजनेसबाट एक्टर भएको एक्टरबाट बिजनेस हैन. So this will be the final segment that we are going to put on. So यसमा चाहिँ you need to do translations है, नेपालीमा English, English to नेपाली दुईटै हुन सक्छ. So we call it back to school. This back to school segment. Okay, right. I read out this sentence and you need to translate in Nepali as possible. Mango is sweet. I repeat, mango is sweet, lemon is sour. Mango is sweet, lemon is sour. Mango. आप मिठो छ या हुन्छ अनि कागती अमिलो हुन्छ. Okay, good. Speaking is easy, listening is difficult. बोल्न सजिलो हुन्छ, सुन्न गाह्रो हुन्छ. Okay. अलि गाह्रो. Rose, okay. Rose is red, sunflower is yellow. गुलाबको फूल रातो हुन्छ. सनफ्लावरलाई के भन्छ नेपालीमा? Let me think. सूर्यमुखी? I don't know. I'm not sure about it. Yes. सूर्यमुखी, yeah? सूर्यमुखी. Oh, there you go. सूर्यमुखी पहेँलो हुन्छ. Okay. यसलाई चाहिँ इङ्ग्लिशमा ट्रान्सलेट गर्नु होला. मलाई भोक लाग्यो. I am hungry. मलाई अल्छी महसुस हुँदैन. I don't get lazy. मलाई चाँडो रिस उठ्छ. I get angry pretty fast. Is it true to you? Depends on the situation. If somebody is actually being rude to me or unfair, not just to me, or मेरो presence मा अरूसँग त्यस्तो अलिकति rude अथवा के unfair कुरा भइराछ भने यो मेरो बच्चादेखिको बानी हो. I get अलिकति offended. I take it personally. अलिक चित्त बुझ्दैन, so I speak out. So त्यो केसमा चाहिँ हो. अनि एकदम unprofessional behave गर्ने बेलामा पनि मलाई I get quite irritated because म एकदम fully prepared भएर मेरो आफ्नो best दिइरहेको हुन्छु अनि त्यही ठाउँमा अरू मान्छेले त्यो लेभलको पर्फर्मेन्स नदिँदा चाहिँ डिसरेस्पेक्ट गरे हो कि त्यो प्लेटफर्मलाई या प्रेजेन्सलाई भन्ने जस्तो लाग्ने बेलामा चाहिँ आई गेट एङ्ग्री. त्यो केसमा चाहिँ हो. बाँकी अरू आइ एम भेरी कुल. Some more words. तपाईँको आफ्नो मुभी सेक्टरकै how you translate this Nepali words into English? नृत्य निर्देशक. Oh, dance director, yeah, dance choreographer. Yeah, good. कला निर्देशक. Art director. द्वन्द निर्देशक. Fight director. Or action director. Yeah. संगीतकार. Musician. Music composer. Okay. गीतकार. Lyricist. विमान परिचारिका. Pilot. Very next to, but not exactly pilot, but very next to. Pilot song, very next to. Co-pilot. No? No. Who serves you? Who ensures your safety? Oh, air hostess. Okay. स्वास्थ्य परिचारिका. विमान परिचारिका. Okay. Next one is स्वास्थ्य परिचारिका. Nurse. Okay, very good. So well played. Thank you, Sumi, for joining this. So we are almost to wrap up, but still few questions that is to be asked by me. So अबको दिनमा सुमीलाई हामी, you said yes, you want to continue movies. तपाईको आफ्नो जुन बिजनेस छ, so त्यसलाई ब्रान्डिङ गरेर लाने कुनै प्लान गर्नु भएको छ? ब्रान्डिङ गरेर लाने in a sense अब इन्टरनेशनल मार्केट पनि खोज्ने छ. एक्चुअली हाम्रो कफीको त मतलब कफीको त पहिला पनि छ. हाम्रो कफी मेरो अथवा मेरो ड्याडको हाम्रो फ्यामिली बिजनेस जुन छ त्यो त हामीले एक्सपोर्टै धेरै गर्ने हो. सो छ बाहिर अलरेडी. तर फ्युचरमा अझै एक्सप्यान्ड गर्नु त डेफिनेटली सोच्दै नै हो. सो इफ इन केस हामीले लोकल मार्केटमा त्यसलाई खोज्नु पर्यो भने वेयर इज इट अवेलेबल?
लट अफ प्लेसेस जस्तो तपाईँले ठमेलको प्राय क्याफेहरूमा पनि भेट्न त्यो हाम्रै कफी युज हुन्छ। तपाईँको ठमेलमा हाम्रो आउटलेट छ, लाजिमपाटमा आउटलेट छ, यता भक्तपुर लोकन्थली साइडमा छ, 5 खालतिर छ, पोखरामा छ। सो मतलब भाटभटिनी जस्तै त डेफिनेटली त्यति धेरै लोकेसन्स आउटलेट छैन, तर आई थिङ्क टोटलमा काठमाडौँमा एटलिस्ट 4 वटा जति चाहिँ ओर्डी छ। भक्तपुरमा 2-3 छ। कस्ट प्राइस अकॉर्डिंग टू वेट कति होला, कति ग्रामको द मिनिमम अनि म्याक्सिमम चाहिँ कति हो प्याकेज? 1 किलोको तपाईको लगभग 2400 हो। 1 किलो कफीको 2400। सो त्यो भन्दा कम वेटको पनि छ? 500 200 ग्राम हेरी 3टा डिफरेंट, लाइट, मिडियम अनि डार्क रोस्ट। अब यो प्रोडक्टको तपाईले अब बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, यसलाई क्याम्पेनिङ गर्नु पर्यो, एडभर्टाइजिङको जमाना छ। सो इफ यू नीड टु प्लान अप हैन, अब बिसाइड्स योरसेल्फ someone to be hired as a model for your coffee brand, who would be that person hiring? मेरो प्रोडक्टमा खासै ह्युमन त्यो मोडल चाहिने खालको प्रोडक्ट हो जस्तो लाग्दैन, तर हाउएभर त्यो कन्सेप्टमा आइहाल्यो भने आई थिङ्क आई वुड ह्याभ आई डोन्ट नो एक्टर्सहरूमा मैले सोचेको छैन त्यस्तो स्पेसिफिकली यही एक्टर अथवा यही मोडल हुनुपर्छ भन्ने छैन। अब कफीको हो मेनली, त्यसको एड कस्तो हुन्छ, अलिकति ड्रामेटिक, तपाईँको हिमालको सिन्सहरू, कफीको गार्डन देखाउने हुन्छ, त्यस्तो खासै। यसरी नै हामी इन्टरेक्सन गरेर कफी खान सक्छौँ भने ठ्याक्कै आई माइट बी वान अप्सन फर यु। Sure, sir. त्यसरी चाहिँ भयो भने आई थिङ्क आई वुड लभ टु ह्याभ रिचा शर्मा। या सो अहिले खाइरहनु भएको कफी पनि तपाईँको ब्रान्डको? हो, एक्चुअली मेरो ब्रान्ड हो, एसएम कफी। ओके, सो प्रमोटिङ योर ब्रान्ड द बेस्ट। सो लोकल ब्रान्ड र लोकल प्रोडक्टलाई प्रमोट पक्कै पनि गर्नुपर्छ र यसको कस्टलाई नहेरिकन त्यो लोकल प्रमोसन र लोकल बिजनेसलाई पक्कै पनि हामीले प्रमोट गर्न सक्यो भने हाम्रो आफ्नो ठाउँको, हाम्रो आफ्नो माटोको प्रोडक्ट पनि बिक्री हुन्छ, सँगसँगै यसले रोजगारी पनि सृजना गर्छ। लाइकवाइज पेजेन्ट विनर, मोडल एन्ड एक्ट्रेस इज डुइङ समथिङ गुड for the country in a sense of promoting the local brand. So हामी wrap up गर्नुभन्दा अगाडि, so lots of people want to join pageant, acting field, likewise modeling. So तपाईको सबैतिर एक्सपिरियन्स छ, so what suggestions would you love to give to the people who really want to be the part of that industry? त्यति धेरै कुरा भन्न मन छैन मलाई, एकदम छोटोमा भन्नु पर्दाखेरि do it, be it. That's all I can say. Because until and unless you don't put yourself out there, you are never going to learn. अरूको एडभाइस सुनेर त्यति साह्रो हेल्पफुल हुन्छ जस्तो लाग्दैन। सुन्नुपर्छ सबैको, तर आई थिङ्क तपाईँले आफै फर्स्ट ह्यान्ड एक्सपिरियन्स नगरेसम्म यु नेभर नो द टेस्ट। सो फर द्याट रिजन यु हेभ टु बी देयर, यु हेभ टु डु इट। सो डु इट एन्ड बी इट। So Sumi, it was very, very interesting chat process that we did. लामो समयपछि तपाईसँग भेट्ने मौका पायो यसरी भर्चुअली भए पनि हैन। सो लङ टर्म मेमोरिजहरु पनि रिकल भयो तपाईसँग कुरा गर्दा गर्दै। सो एनीवेज यो लकडाउन चाँडै अन्त होस्, तपाईको फ्युचर रिलेटेड विथ योर बिजनेस एन्ड एजुकेसन अगाडि बढोस्। भेरी गुड विशेस फ्रम माई साइड। And then before I say bye-bye to you, तपाईको जुन प्रोडक्ट छ त्यो प्रोडक्टलाई कुनै दिन मैले पनि युज गर्न पाऊँ र किनेरै भए पनि I will do that. So I will not be asking के मलाई चाहिँ अफर गर्नुस् या त्यस्तो किसिमको फेभर, because प्रमोसनको लागि त we need to buy as well. So all the best Sumi for your future र हामी फेरि पनि कुनै समयमा यसरी नै भेटघाट गर्ने छौँ। So that's it Sumi, thank you so much joining the show. Thank you so much sir. Thank you. So that was Sumi Mokhtan, Miss Tamang 2012, and as well as model and actress is joining our live show Speak to Me. Speak to Me हेरिरहनुभएका सम्पूर्ण यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र Speak to Me को एडिसन्सहरूलाई तपाईँले हेरिरहनु भएको छ, रुचाइरहनु भएको छ र जाँदा जाँदै that is all to say, stay safe, stay healthy र मस्त रहनुस्, व्यस्त रहनुस् र आफ्नो सुरक्षा गर्नुस्, आफ्नो परिवारको सुरक्षा गर्नुस्। We'll be catching up you in next episode of Speak to Me. Thank you so much for watching.